नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 6 को एकाइ 1 मा हामी र हाम्रो समाज भन्ने एकाइ अन्तर्गत पाठ 3 गाउँपालिकाको गठन र यसले प्रदान गर्ने सेवाहरू र पाठ 4 नगरपालिकाको गठन र यसले प्रदान गर्ने सेवाहरू भन्ने विषयमा आज छलफल गर्दैछौँ। हामीले यो भन्दा अघिल्लो कक्षामा समाज निर्माणका विभिन्न आधारहरूको बारेमा अध्ययन गर्यौं। हाम्रो समाज कसरी निर्माण भयो त, किन निर्माण भयो त, के कारणले निर्माण भयो त भन्ने बारेमा हामीले धेरै छलफल गर्यौं। त्यसमा हामीले हाम्रो आवश्यकता पूर्ति गर्नको लागि अनि हाम्रो आफ्नो सुरक्षाको लागि, एक आपसमा सहयोगको लागि अनि त्यसै गरेर विभिन्न परम्परागत संस्कारहरूको कारणले गर्दाखेरि पनि हाम्रो समाजको निर्माण भएको छ भन्ने बारेमा हामीले अघिल्लो कक्षामा छलफल गर्यौं। र आजको कक्षामा हामी यो पाठ 3 र पाठ 4 अन्तर्गत गाउँपालिकाको गठन र यसले प्रदान गर्ने सेवाहरू र नगरपालिकाको गठन र यसले प्रदान गर्ने सेवाहरू भन्ने दुईवटा पाठको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो छलफल गर्नुभन्दा पूर्व मैले यहाँ केही प्रश्नहरू सोधेँ है त तपाईहरूलाई। के तपाईलाई थाहा छ, तपाईले थाहा पाउनु भएको छ गाउँपालिका र नगरपालिका भनेका के हुन्? केलाई गाउँपालिका अथवा नगरपालिका भनिन्छ? त्यसैगरी त्यो गाउँपालिकामा गाउँसभा हुन्छ, त्यो गाउँसभा कसरी गठन हुन्छ? अनि नगरपालिकाको नगरसभा चाहिँ कसरी गठन हुन्छ त? अनि त्यसैगरी गाउँपालिकाको गाउँ कार्यपालिका हुन्छ, त्यो कार्यपालिका कसरी गठन हुन्छ त? अनि नगर कार्यपालिकाको गठन चाहिँ कसरी हुन्छ त? त्यसै गरेर गाउँपालिका र नगरपालिकाले प्रदान गर्ने सेवा र सुविधाहरू के छन्? गाउँपालिका र नगरपालिकाले के सेवा सुविधा हामीलाई उपलब्ध गराउँछन् त? आजको हाम्रो मुख्य विषयवस्तु यही नै हो। र आज यो सबैभन्दा पहिला यो गाउँपालिका भनेको के हो त? पहिला हामी यहाँ हेरौँ भाइ बहिनीहरू, यो गाउँपालिकाको बारेमा। अब हाम्रो यो गाउँपालिका भनेको चाहिँ के हो त? त्यो गाउँपालिकाको बारेमा मैले यहाँ लेखेर ल्याएको छु, यहाँ हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, गाउँपालिका भन्नाले विभिन्न गाउँहरूलाई समावेश गरी 4 किल्ला तोकेर निर्धारण गरिएको प्रशासनिक एकाइलाई गाउँपालिका भनिन्छ। भन्नाको मतलब के हो भने 4 किल्ला तोकेर भन्नाले पूर्वमा के पर्छ, पश्चिममा के पर्छ, उत्तरमा के पर्छ र दक्षिणमा के पर्छ, अथवा कहाँदेखि कहाँसम्मको क्षेत्रलाई चाहिँ गाउँपालिका भन्ने हो त, त्यो खुलाइएको हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अब नगरपालिका, यहाँ हेर्नुहोस् है त, नगरपालिका र गाउँपालिकामा के फरक छ त? यो उस्तै देखिन्छ हेर्दाखेरि। अब यहाँ हेर्नुहोस् है, यो नगरपालिका विभिन्न सहरी क्षेत्रलाई समावेश गरी 4 किल्ला तोकेर निर्धारण गरिएको प्रशासनिक एकाइलाई नगरपालिका भनिन्छ। अब अघि हामीले गाउँपालिकामा विभिन्न गाउँहरू भनेका थियौँ, त्यसै गरी यो नगरपालिकामा चाहिँ विभिन्न सहरहरूलाई 4 किल्ला तोकेर यो ठाउँदेखि यो ठाउँसम्म भनेर निर्धारण गरिएको प्रशासनिक क्षेत्रलाई नै हामी के भन्छौँ त? नगरपालिका भन्छौँ भाइ बहिनीहरू। अब यो नगरपालिका चाहिँ
यहाँ हेर्नुहोस् त है त, मैले यो भक्तपुर जिल्लाको एउटा नक्सा देखाइरहेको छु नि तपाईहरुलाई। यो भक्तपुर जिल्लाको नक्सामा यहाँ हेर्नुहोस्, यहाँ जम्मा 4वटा रङमा हामी 4वटा नगरपालिकाहरू देख्छौँ। यो भक्तपुरमा गाउँपालिका छैनन् यो भक्तपुर जिल्लामा, र यो 4वटा नगरपालिकाहरूमध्ये चाँगुनारायण नगरपालिका यहाँ छ यो पिङ्क कलरमा, अनि त्यसै गरी यो हरियो रङमा चाहिँ मध्यपुर ठिमी नगरपालिका, त्यसै गरी पहेँलो रङमा भक्तपुर नगरपालिका, अनि त्यसै गरी यो अर्को चाहिँ तल हामी यहाँ सूर्य विनायक नगरपालिका देख्न सक्छौँ। यसरी यो 4वटा नगरपालिका मध्ये अघि हामीले भन्यौँ नि त, यो के भन्यौँ त भन्दा विभिन्न 4 किल्ला तोकेर, यहाँ हेर्नुहोस् त यो सूर्य विनायक नगरपालिका छ, यसको 4 किल्ला भन्नाले के हो त भन्दा, जस्तै यता काभ्रेपलाञ्चोक छ पूर्वतिर, अनि पश्चिमतिर ललितपुर छ, दक्षिणमा पनि ललितपुर छ, उत्तरतिर मध्यपुर ठिमी नगरपालिका, अनि त्यसै गरी भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका पर्दछ। यसरी यो 4 किल्ला भन्नाको मतलब के हो त भन्दा, पूर्वमा के पर्छ, पश्चिममा के पर्छ, उत्तरमा के पर्छ, दक्षिणमा के पर्छ भनेर त्यसरी निर्धारण गरिएको हुन्छ। यहाँ हेर्नुहोस् त यता भाइहरुहरू, यसलाई अब यहाँ यो चाहिँ सूर्य विनायक नगरपालिका भयो। अब यहाँबाट यसरी आएर यो सूर्य विनायक नगरपालिका भयो भने यतापट्टि चाहिँ यतापट्टि काभ्रेपलाञ्चोक, यता ललितपुर, अनि यहाँनेरि मध्यपुर थिमी, अनि त्यसै गरी यहाँनेरि भक्तपुर, अनि यहाँनेरि चाहिँ चाँगुनारायण। यो एउटा मैले सूर्य विनायक नगरपालिकाको एउटा नक्सा बनाएँ। यो नक्साको पूर्वतिर चाहिँ काभ्रेपलाञ्चोक यो पालिकाको नगरपालिका पूर्वतिर पर्दो रहेछ, दक्षिणतिर ललितपुर पर्दो रहेछ, त्यसै गरी पश्चिममा पनि ललितपुर छ भने पूर्वतिर उत्तरतिर चाहिँ मध्यपुर ठिमी नगरपालिका, भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका पर्दछन्। यसरी यो यहाँ हेर्नुहोस् है त, सूर्य विनायक नगरपालिकाको चाहिँ 4 किल्ला के रहेछ त भन्ने कुराको अवधारणामा हामीले थाहा पायौँ। अब यसपछि यसरी 4 किल्ला निर्धारण गरेर तोकिएको प्रशासनिक क्षेत्र नै के हो त, नगरपालिका अथवा गाउँपालिका हुन्। भाइ बहिनीहरू, हाम्रो देशका गाउँपालिका र नगरपालिकाहरूको बारेमा तपाईहरुलाई कति कुरा थाहा छ? यहाँ हेर्नुहोस् त, यहाँ नेपालमा हाल जम्मा 460 वटा गाउँपालिकाहरू छन्। गाउँपालिकामा वडाको संख्या 5 देखि 21 सम्म हुने व्यवस्था छ। नेपालमा हाल 276 वटा नगरपालिका, 11 वटा उपमहानगरपालिका र 6 वटा महानगरपालिकाहरू छन्। यी तीनै किसिमका नगरपालिका गरेर जम्मा 293 वटा नगरपालिकाहरू छन् र नगरपालिकामा भने न्यूनतम 9 देखि 25 वटा सम्म वडाहरू हुन्छन् भने यो जम्मा स्थानीय निकायको संख्या चाहिँ 460 वटा गाउँपालिका र 293 वटा नगरपालिका गरेर जम्मा 753 वटा स्थानीय निकायहरू छन्, स्थानीय तहहरू छन्। र यसरी हामीले हेर्दै जाँदाखेरि चाहिँ अब हामी यो गाउँ सभा भनेर अघि नै मैले सुरुमै कुरा गरेका थिएँ नि भाइ बहिनीहरू, यो गाउँ सभा भनेको चाहिँ के हो त?
गाउँसभा कसरी गठन हुन्छ त? ती हाम्रा गाउँपालिकाहरूमा गाउँसभा कसरी गठन हुन्छ त? यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, हरेक गाउँपालिकामा गाउँपालिकाका एकजना अध्यक्ष हुने व्यवस्था छ। त्यसै गरी एकजना उपाध्यक्ष हुने व्यवस्था छ। त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू चाहिँ यहाँ मैले एउटा 6वटा वडा भएको वडा जुन हाम्रो पाठ्यपुस्तकमा दिएको छ, उदाहरणको लागि मैले त्यसलाई यहाँ साभार गरेँ। 6 जना वडा अध्यक्षहरू हुनुभयो। त्यसै गरेर प्रत्येक वडाबाट निर्वाचित 2 महिला मध्ये 1 जना दलित सहित 4 जना सदस्यहरू गर्दाखेरि जम्मा 6वटा वडाको चाहिँ कति हुने भयो त? 24 जना वडा सदस्यहरू हुनुहुन्छ। अनि त्यसै गरी गाउँपालिकाभित्रका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित सदस्यहरू 2 जना हुने व्यवस्था रहेको छ। र यसरी त्यसैले 6वटा वडा भएको गाउँपालिकाको गाउँसभामा अध्यक्ष, उपाध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, वडा अध्यक्ष 6 जना, अनि वडा सदस्यहरू 24 जना र 2 जना महिला सदस्य सहित जम्मा 34 जना हुने व्यवस्था छ। तर अब हामीले के बुझ्नु हुँदैन भने सबै गाउँसभा चाहिँ सबै गाउँपालिकामा 6वटा मात्र वडा हुँदैनन्। हामीले अगाडि नै जानिसकेका छौँ, हरेक गाउँपालिकामा चाहिँ फरक फरक वडाहरूको सङ्ख्या हुन्छ। 5वटा वडादेखि लिएर 21वटासम्म वडा हुने व्यवस्था छ। र त्यसै गरी अब यहाँ हेरौँ त भाइ बहिनीहरू, त्यो वडामा चाहिँ यो 6वटा वडा भएको गाउँसभाको गठन गर्दाखेरि चाहिँ 34 जना गाउँसभा सदस्य हुनुहुन्छ भने अब हामी अर्कै सङ्ख्या राखेर यहाँ हेरौँ है त। ल भाइ बहिनीहरू, यहाँ हाम्रो पाठ्यपुस्तकमा दिए जस्तै तपाईँ बस्नुभएको वडामा, तपाईँ बस्नुभएको गाउँपालिकामा 6वटै वडा हुन्छन् भन्ने छैन। तपाईँ बस्नुभएको गाउँपालिकामा मानौँ 12वटा वडा रहेछ भने त्यहाँ चाहिँ गाउँसभा कतिजनाको हुन्छ त? यसलाई हामी यहाँ हेरौँ है त। यहाँ 1 जना अध्यक्ष हुनुहुन्छ, अध्यक्ष 1 जना, त्यसै गरी उपाध्यक्ष 1 जना, अनि त्यसै गरी वडा अध्यक्ष 12 जना हुनुहुन्छ भने कस्तो हुन्छ त त्यो गाउँसभा भन्दाखेरि अब वडा सदस्यहरू चाहिँ कतिजना हुने व्यवस्था छ? हरेक वडामा 4 जना हुने व्यवस्था छ भनेपछि 12वटा वडामा कति हुनुभयो त वडा सदस्यहरू? 12 गुणा 4 भनेपछि कतिजना? 48 जना वडा सदस्यहरू हुने व्यवस्था भयो। अनि त्यसै गरी हामीले यहाँ दलित वा अल्पसंख्यक समुदायबाट चाहिँ 2 जना हुने व्यवस्था छ। अब हेरौँ त भाइ बहिनीहरू, यहाँ 48 जना, अनि त्यसै गरी यहाँ 2 जना 50 जना, 50 र 12 ले 62 जना, 63, 64 जना, जम्मा कति हुनुभयो त? जम्मा 64 जना। यसरी हामीले के बुझ्नु पर्यो भने हरेक वडामा 4 जनाको दरले निर्वाचित हुँदाखेरि 12वटा वडामा चाहिँ यहाँ 48 जना सदस्य हुने भएकोले यो गाउँपालिकाको गाउँसभाको सङ्ख्या कति भयो त? 64 भयो। यसै गरी हरेक गाउँपालिकाको वडा सङ्ख्याको आधारमा गाउँसभाको कुल सङ्ख्या चाहिँ फरक फरक हुने रहेछ। अब त्यसै गरी गाउँ कार्यपालिकाको गठन, अब अघि मैले कुरा गरेँ 64 जना गाउँसभाले कुनै पनि काम गर्नलाई छरितो हुँदैन र त्यो गाउँसभाले चाहिँ त्यसो भएको कारणले गर्दा कानुनी रूपमै हरेक गाउँपालिकामा चाहिँ एउटा गाउँ कार्यपालिका गठन गर्ने व्यवस्था गरिएको छ र यो गाउँ कार्यपालिकामा चाहिँ
कतिजना सदस्य हुनुहुन्छ त भन्दाखेरि चाहिँ गाउँपालिकाका अध्यक्ष 1 जना, गाउँपालिकाका उपाध्यक्ष 1 जना, प्रत्येक वडाका वडा अध्यक्षहरू मैले यहाँ 6 जना लेखेँ, किनभने हाम्रो पाठ्यपुस्तकमा जुन गाउँपालिकाको उदाहरण दिएको छ त्यहाँ चाहिँ 6 वटा वडा भएको गाउँपालिका भएकोले यहाँ मैले 6 जना लेखेँ। अनि त्यसै गरी गाउँसभाले निर्वाचित गरेका महिला सदस्यहरू 4 जना र त्यसै गरी गाउँसभाले दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गरेका 2 जना गरेर जम्मा यहाँ चाहिँ 2 जना 8 जना 12 2 14 जना गरेर हामी यहाँ हेरौँ त भाइ बहिनीहरू, यो सबैलाई हामीले जोड्यौँ भने 1 जना अध्यक्ष, 1 जना उपाध्यक्ष, 2 जना हुनुभयो, वडा अध्यक्षहरू 6 जना 8 जना हुनुभयो, 4 जना महिला सदस्यहरू 12 जना हुनुभयो, त्यसै गरी दलित तथा अल्पसंख्यक समुदायबाट 2 जना गर्दाखेरि जम्मा 14 जना वडा सदस्यहरू चाहिँ हुनुहुन्छ भने तर वडा संख्या फरक भएका गाउँपालिकाहरूको गाउँ कार्यपालिकाको संख्या भने फरक हुन्छ। भन्नाको मतलब अघि हामीले यहाँ देखाए जस्तै गरेर यहाँ चाहिँ 6 वटा वडा नभएर 10 वटा वडा रहेछ अथवा 12 वटा वडा रहेछ अथवा 21 वटासम्म वडा हुन्छ, 21 वटा वडा रहेछ भने यहाँ चाहिँ 6 जनाको ठाउँमा 21 जना प्रतिनिधित्व गर्नुहुन्छ। त्यसरी हाम्रो के हुने रहेछ त गाउँ कार्यपालिका पनि हरेक गाउँपालिका अनुसार चाहिँ फरक फरक किसिमको हुँदो रहेछ। त्यो गाउँपालिकाका वडाका संख्याहरूले चाहिँ यसलाई निर्धारण गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ भाइ बहिनीहरू। अब त्यसै गरी यो गाउँपालिकाले चाहिँ के काम गर्दछ त, के कस्ता सेवा सुविधाहरू चाहिँ प्रदान गर्दछ त, यहाँ हामी अलिकति गाउँपालिकाले गर्ने सेवा सुविधाहरूको बारेमा थोरै चर्चा गरौँ। अब गाउँपालिकाले स्थानीय जनताका लागि आवश्यक पर्ने सेवाहरूको व्यवस्था गर्दछ। सेवा भन्नाले स्वास्थ्य सेवा, शिक्षा सेवा, अरू प्रशासनिक सेवा जस्ता विभिन्न सेवाहरू उपलब्ध गराउँछ। त्यसै गरी स्थानीय स्तरका विकास आयोजनाहरू सञ्चालन गर्दछ। भनेको बाटो घाटो बनाउने, कुलो पैनीहरू बनाउने, अनि त्यसै गरी वृक्षारोपण गर्ने, तटबन्ध गर्ने, अनि त्यसै गरी खानेपानीको आयोजनाहरू सञ्चालन गर्ने यस्ता कामहरू पनि गर्दछ। र जनतालाई सुसूचित गर्नको लागि स्थानीय एफएम रेडियोहरू पनि सञ्चालन गर्दछ। त्यसै गरी स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन तथा व्यवस्थापन गर्ने कार्य पनि गर्दछ। स्थानीय तथ्याङ्क भनेको हामीले पछि अन्तिमतिरको एकाइमा पढ्नेछौँ। विभिन्न किसिमको जन्म, मृत्यु, विवाह जस्ता कुराहरू चाहिँ कुनै पनि गाउँपालिकामा कतिजना जन्मिए, कतिजनाको मृत्यु भयो, कतिजना विवाह गरेर आए भनेर ती सबै कुराको अभिलेख पनि, ती सबै कुराहरूको अभिलेख पनि राख्ने काम गर्दछ। त्यसै गरी विभिन्न प्रकारका करहरू सङ्कलन गर्ने कार्य पनि गर्दछ। गाउँपालिका भनेको पनि एउटा के हो त, स्थानीय सरकार हो भाइ बहिनीहरू। र स्थानीय सरकारले विभिन्न विकास निर्माणका कार्य गर्नलाई उसलाई के चाहिन्छ, बजेट चाहिन्छ। र त्यो बजेट सङ्कलन गर्नको लागि चाहिँ उसले कर पनि सङ्कलन गर्ने गर्दछ। त्यसै गरी सहकारीको रेखदेख गर्ने कार्य पनि गर्दछ। विभिन्न गाउँमा बसोबास गर्ने मानिसहरूले आफ्नो आर्थिक सामाजिक उत्थानको लागि चाहिँ विभिन्न सहकारी संस्थाहरू खोलेका हुन्छन्। ती संस्थाहरूलाई रेखदेख गर्ने, तिनीहरूले नियम अनुसार काम गरेका छन् कि छैनन् भन्ने कुराको निगरानी गर्नेदेखि लिएर ती संस्था मार्फत स्थानीय जनतालाई कसरी अझ बढी विकास निर्माणतर्फ उन्मुख गराउन सकिन्छ भन्ने कुराको पनि यसले चाहिँ काम गर्दछ भाइ बहिनीहरू। त्यसै गरी आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत भन्नाले कक्षा 8 सम्मलाई बुझिन्छ भाइ बहिनीहरू भने माध्यमिक शिक्षा भन्नाले 9 देखि 12 सम्मलाई बुझिन्छ। कक्षा 1 देखि 8 सम्म आधारभूत, अनि त्यसै गरी कक्षा 9 देखि 12 सम्मको यो माध्यमिक शिक्षा, अनि त्यहाँको स्वास्थ्य र सरसफाई, सामाजिक सुरक्षा
र व्यवस्थापनको कार्य पनि गर्दछ। भन्नाको मतलब के हो भने विभिन्न शिक्षा सम्बन्धी विभिन्न विद्यालयहरूको अनुगमन गर्ने, त्यहाँको पठन पाठनको रेखदेख गर्ने, त्यहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिने, त्यो स्वास्थ्य स्थितिलाई सुधार गर्ने, सरसफाई गर्नेदेखि लिएर सामाजिक सुरक्षा, वृद्ध वृद्धाहरूलाई भत्ता दिने काम पनि यो स्थानीय गाउँपालिकाले नै गर्दछ। त्यसै गरी अब हामी नगर सभाको गठन, अब नगरपालिकाको कुरा हामीले अघि नै गरिसकेका छौँ। नेपालमा 3 किसिमका नगरपालिकाहरू छन् भाइ बहिनीहरू। एउटा नगरपालिका, अर्को उपमहानगरपालिका र महानगरपालिका। अब यी नगरपालिकामा पनि के हुन्छ त, नगरसभा हुन्छ भाइ बहिनीहरू। त्यो नगरसभा यहाँ हेर्नुहोस् त, नगरसभा कस्तो बन्छ त भन्दा सम्बन्धित नगरपालिकाका प्रमुख एकजना, जनताबाट निर्वाचित एकजना नगरपालिकाका प्रमुख, जनताले भोट दिएर निर्वाचित हुनुभएको एकजना नगरपालिकाको प्रमुख, एकजना उपप्रमुख, त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, जति वडा छन् त्यति नै जना। भन्नाको मतलब 10 वटा वडा छन् भने 10 जना, 12 वटा वडा छन् भने 12 जना, 35 वडा छन् भने 35 जना। त्यो प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू पनि नगरसभाको सदस्य हुनुहुन्छ। त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित एक महिला र एक दलित महिला सहित 4 जना सदस्यहरू वडा संख्या अनुसार हुने। भन्नाको मतलब हरेक वडाको संख्या अनुसार कति वडा त, जस्तै 20 वटा वडा छ भने एउटा वडाबाट 4 जना गर्दाखेरि 80 जना वडा सदस्यहरू चाहिँ निर्वाचित हुने व्यवस्था छ भाइ बहिनीहरू। त्यसपछि अघि हामीले गाउँपालिकामा चाहिँ यो दलित तथा अल्पसंख्यक समुदायबाट निर्वाचित गरेका सदस्यहरू 2 जना हुने व्यवस्था थियो भने यहाँ चाहिँ नगरसभामा चाहिँ 3 जना हुने व्यवस्था गरिएको छ भाइ बहिनीहरू। अब यसको अर्थ मैले यसलाई फेरि पनि प्रष्ट पार्छु है भाइ बहिनीहरू। अब यहाँ चाहिँ त्यसै गरी गाउँपालिका जस्तै गरेर यो नगरपालिकामा पनि यसै गरेर, जस्तै मैले एउटा उदाहरणका लागि वडा अध्यक्षहरू 10 जना हुनुहुन्छ भने वडा सदस्य कतिजना हुनुभयो, 10 जना इन्टु 4 जना बराबरी 40 जना वडा सदस्य। अनि त्यसै गरी हाम्रो गाउँपालिकामा चाहिँ 2 जना हुने व्यवस्था थियो भने यहाँ दलित तथा अल्पसंख्यक समुदायबाट चाहिँ 3 जना गर्दाखेरि 10 वटा वडा भएको चाहिँ वडामा कतिजना चाहिँ नगरसभाको सदस्य हुनुहुँदो रहेछ त भन्दाखेरि भनेपछि कतिजना हुनुहुँदो रहेछ त, 55 जना हुनुहुँदो रहेछ। 43, 53, 54, 55 जना। यसरी हाम्रो के रहेछ त भन्दा वडाको संख्या अनुसार चाहिँ त्यहाँ को नगरसभाको संख्यामा पनि फरक पर्दो रहेछ भाइ बहिनीहरू। त्यसै गरी नगर कार्यपालिका, अघि हामीले गाउँपालिकाको कुरा गर्दाखेरि मैले भनेको थिएँ गाउँसभामा धेरै जना सदस्यहरू हुँदाखेरि काम गर्न सजिलो हुँदैन। त्यो भएर काम गर्न छरितो होस् भनेर एउटा सानो गाउँ कार्यपालिका बनाए जस्तै यहाँ पनि नगरपालिकामा पनि नगर कार्यपालिकाको गठन गर्नुपर्ने कानुनी प्रावधान रहेको छ भाइ बहिनीहरू। र अब यो नगर कार्यपालिका चाहिँ कसरी गठन हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, अब गाउँपालिका जस्तै छ, अलिकति फरक छ, थोरै फरक छ। अब यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित नगरपालिकाका प्रमुख 1 जना, उपप्रमुख 1 जना, त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू वडाको संख्या अनुसार, अघि मैले भने कुनै नगरपालिकामा चाहिँ धेरै वडा छन् भने धेरैजना सदस्यहरू हुनुहुन्छ भने, थोरै वडा छ भने थोरैजना सदस्यहरू हुनुहुन्छ भने नगरसभाले निर्वाचित गरेका महिला सदस्यहरू चाहिँ 5 जना र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका सदस्य 3 जना। यसरी हाम्रो चाहिँ 20 वटा वडा भएको नगरपालिका छ भने कतिजना हुने प्रावधान रहेछ त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो प्रमुख 1 जना, उपप्रमुख 1 जना, अनि यो वडाको संख्या 20 जना हुने बित्तिकै यहाँ 20 जना हुने व्यवस्था भयो। त्यसले गर्दा अनि नगर सभाबाट निर्वाचित महिला सदस्य 5 जना तथा अल्पसंख्यकबाट 3 जना, जम्मा 8 जना। अनि यहाँ 20 वटा हुँदाखेरि 28
30 जनाको चाहिँ नगर कार्यपालिका हुने व्यवस्था हुने रहेछ। त्यहाँ चाहिँ के भयो भने 20 वटा वडाको संख्या भयो भने यसरी वडाको संख्या अनुसार के हुने रहेछ त नगर कार्यपालिकाको पनि संख्या चाहिँ फरक फरक हुँदो रहेछ भाइ बहिनीहरू। त्यसैगरी अघि मैले गाउँपालिकाको कुरा गर्दाखेरि यो न्यायिक समितिको कुरा गरेको छैन। यो न्यायिक समिति चाहिँ दुवैमा गाउँपालिकामा पनि र नगरपालिकामा पनि यो न्यायिक समितिको गठन गर्ने प्रावधान छ भाइ बहिनीहरू। यो न्यायिक समिति चाहिँ कस्तो हुन्छ त भन्दा यहाँ हेर्नुहोस् त संयोजक उपप्रमुख संयोजक हुनुहुन्छ गाउँपालिका अथवा नगरपालिकाको उपप्रमुख संयोजक अनि गाउँसभा वा नगरसभाबाट आफूहरूमध्येबाट निर्वाचित गरेका सदस्यहरू 2 जना गरी जम्मा 3 जनाको एउटा न्यायिक समिति हुन्छ। यो न्यायिक समिति भनेको के हो त भन्दाखेरि यसले चाहिँ स्थानीय स्तरमा भएका विभिन्न सानातिना झैझगडाहरू विवादहरूलाई चाहिँ त्यही समाधान गर्ने, न्यायालयको बाटोमा जानुभन्दा पहिला सानातिना झगडाहरू छन् भने चाहिँ त्यसलाई त्यही गाउँठाउँमै समाधान गर्ने काम गर्दछ भाइ बहिनीहरू। र त्यो चाहिँ नगरपालिका र नगरपालिका र गाउँपालिकाको उपप्रमुखहरूको संयोजकत्वमा चाहिँ उहाँहरू प्रमुख रहेको एउटा 3 जनाको समिति हुन्छ। यसले चाहिँ जनताहरूलाई परेका पीरमर्काहरू त्यही केलाएर चाँडोभन्दा चाँडो स्थानीय स्तरमै न्याय दिने काम चाहिँ यसले गर्छ भाइ बहिनीहरू। अब त्यसैगरी नगरपालिकाले प्रदान गर्ने सेवा र सुविधाहरू। अब नगरपालिकाले चाहिँ के काम गर्दछ त भाइ बहिनीहरू? नगरपालिकाले के कस्ता सुविधाहरू प्रदान गर्दछ त? अब हामीले गाउँपालिकाले प्रदान गर्ने सेवा सुविधाहरू पनि अगाडि नै छलफल गरिसक्यौँ र गाउँपालिका र नगरपालिकाले प्रदान गर्ने सेवा र सुविधाहरू चाहिँ उस्तै किसिमको हुन्छ भाइ बहिनीहरू। यसको बारेमा हामी अर्को पाठमा चाहिँ बृहत रूपमा छलफल गर्नेछौँ। र यहाँ हेर्नुहोस् त स्थानीय सडक निर्माण र मर्मत गर्ने, गाउँ आफ्नो नगरपालिका क्षेत्रभित्र रहेका स्थानीय सडकहरू बिग्रियो भत्क्यो भने त्यसलाई निर्माण गर्ने अथवा पुनर्निर्माण गर्ने अथवा नयाँ सडक खोल्नु पर्यो भने नयाँ सडकको निर्माण गर्ने, यस्तो काम पनि नगरपालिकाले गर्दछ। त्यसैगरी त्यहाँ बसोबास गर्ने मानिसहरूलाई खानेपानीको अनि बिजुलीको जलविद्युतको अथवा ऊर्जा सम्बन्धी काम पनि गर्दछ। भन्नाको मतलब त्यहाँ बसोबास गर्ने मानिसलाई खानेपानी बिजुली पनि उपलब्ध गराउने काम चाहिँ नगरपालिकाले गर्दछ। त्यसैगरी स्थानीय स्तरमा एफएम रेडियो सञ्चालन गर्ने काम पनि गर्दछ र एफएम रेडियोबाट विभिन्न सूचनाहरू प्रवाह गर्ने र विभिन्न शिक्षा र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने हुँदाले गाउँ ठाउँमा बसोबास गर्ने नगरपालिकाभित्र बसोबास गर्ने मानिसहरूको चेतनामा पनि वृद्धि हुन्छ, यस्तो काम पनि गर्दछ। त्यसैगरी गाउँपालिका जस्तै गरी यसले पनि तथ्याङ्क सङ्कलन गर्ने, अभिलेख व्यवस्थापन गर्ने काम पनि गर्दछ। अभिलेख भनेको अघि मैले कुरा गरेका थिएँ, जन्म, मृत्यु, विवाह जस्ता कार्यहरू को चाहिँ लेखाजोखा राख्ने काम पनि यसले गर्दछ। त्यसैगरी सम्पत्ति कर, घर जग्गा रजिस्ट्रेसन, सवारी साधन कर जस्ता विभिन्न करहरू सङ्कलन गर्ने, मालपोत सङ्कलन गर्ने। मालपोत भनेको हाम्रो जग्गाको चाहिँ हामीले कर तिर्नुपर्छ, त्यसलाई हामी मालपोत भन्छौँ। त्यो मालपोत पनि सङ्कलन गर्ने काम पनि नगरपालिकाले नै गर्दछ। त्यसैगरी यसले गाउँपालिका जस्तै आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, सामाजिक सुरक्षा सम्बन्धी कार्य पनि गर्दछ भने कृषि र पशुपालन सम्बन्धी सहयोग तथा परामर्श प्रदान गर्ने काम पनि गर्दछ। किसानहरूलाई चाहिँ कृषिको उन्नत बिउ बिजनहरू उपलब्ध गराउने, उन्नत नस्लको पशुहरू उपलब्ध गराउने, त्यस्तो काम पनि यो नगरपालिकाले नै गर्दछ। अब भाइ बहिनीहरू, अब हामीले अघि पढेको कुराहरू चाहिँ यहाँ अलिकति म थोरै यहाँ हामी हेर्छौँ है त। यो क्रियाकलापमा यहाँ हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यो सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ विभिन्न उत्तरहरू छन्। जस्तै न्यायिक समितिका संयोजक को हुनुहुन्छ त? नगर प्रमुख हो कि, उपप्रमुख हो कि, वडा अध्यक्ष हो कि,
प्रहरी प्रमुख हो कि को त भाइ बहिनीहरू एकचोटि ध्यान दिएर सम्झिनुहोस् त। अघि नै हामीले पढिसकेका छौँ यो उपप्रमुख चाहिँ न्यायिक समितिको प्रमुख हुने चाहिँ व्यवस्था छ। त्यसै गरी गाउँपालिकाको सङ्ख्या कति छ त हाम्रो देशमा भन्दा 460 वटा, 560 वटा, 660 वटा, 760 वटा। कति वटा त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त 460 वटा गाउँपालिकाहरू छन्। त्यसै गरी गाउँपालिकामा वडाको सङ्ख्या कति छ त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त 9 देखि 35 यो हो त? होइन। 5 देखि 21, ल हेर्नुहोस् अर्को 10 देखि 20, अर्को 11 देखि 25। ल ध्यान दिएर हेर्नुहोस् त, हामीले अगाडि नै पढिसकेका छौँ 5 देखि 21 वटा चाहिँ वडा हुने व्यवस्था छ। त्यसै गरी नेपालमा यो महानगरहरूको सङ्ख्या चाहिँ कति छ त? यहाँ हेर्नुहोस् त 6 वटा, 8 वटा, 9 वटा, 11 वटा। 11 वटा त उपमहानगरपालिकाहरू छन्। यहाँ हेर्नुहोस् त यो 6 वटा महानगरपालिकाहरू चाहिँ छन् हाम्रो देशमा। त्यसै गरी हाम्रो देशमा चाहिँ स्थानीय तहहरूको सङ्ख्या कति छ त भाइ बहिनीहरू? 553, 653, 753, 853। ल हेर्नुहोस् त हामीले अगाडि नै पढिसकेका छौँ 753 वटा चाहिँ स्थानीय निकायहरू चाहिँ छन् भाइ बहिनीहरू। अब हामीले यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ क्रियाकलापमा यहाँ एउटा प्रश्न दिएको छ। 2 वटा प्रश्नहरू यहाँ हेर्नुहोस्। तपाईँ आफू बस्ने स्थानीय पालिकाको संरचनाको खोजी गरेर कक्षामा प्रस्तुत गर्नुहोस्। अघि हामीले खोजे जस्तै गरी तपाईको स्थानीय पालिकामा, तपाईको नगरपालिका अथवा गाउँपालिकामा कतिवटा वडा छन् अनि कतिजना चाहिँ को गाउँ कार्यपालिका छ, कतिजनाको नगर कार्यपालिका छ भन्ने कुराको लेखाजोखा आफ्नो गाउँपालिका अथवा नगरपालिकाको पनि गर्नुहोस्, जुन हामीले अगाडि नै गरिसक्यौँ। त्यसै गरी तपाईँ बस्ने स्थानीय पालिकाले के सेवा सुविधाहरू प्रदान गरेका छन् खोजी गरेर लेख्नुहोस्। भनेको तपाईलाई चाहिँ बाटो बनाइदिएको छ कि, खानेपानी उपलब्ध गराएको छ कि, साना जलविद्युत आयोजना उत्पादन गरेको छ कि, अथवा कुलो निर्माण गरिदिएको छ कि, विद्यालय स्थापना गरेको छ कि, यस्ता के कस्ता सुविधाहरू प्रदान गरेका छन् आफ्नो ठाउँको पनि खोज्ने बानी बसाउनुपर्छ भाइ बहिनीहरू। आफ्नो ठाउँमा के भइरहेको छ हाम्रो वरपर भन्ने कुराको चाहिँ जानकारी हुनु जरुरी हुन्छ भाइ बहिनीहरू। त्यसै गरी यहाँ एउटा परियोजना कार्य पनि छ। स्थानीय तह अन्तर्गतको सेवा प्रदान गर्ने कार्यालयको भ्रमण गरी त्यहाँबाट प्राप्त हुने सेवा प्रदान गर्दा आइपरेका कठिनाई सम्बन्धमा सोधखोज गरी प्राप्त उत्तरका आधारमा प्रतिवेदन तयार गर्नुहोस्। भन्नाको मतलब तपाईँ चाहिँ स्थानीय निकाय अन्तर्गतको, स्थानीय तह अन्तर्गतको वडा कार्यालय अथवा नगरपालिकाको कार्यालय अथवा गाउँपालिकाको कार्यालयमा जानुस् अनि त्यसले के काम गरिरहेको रहेछ अनि त्यो सेवा प्रवाह गर्दाखेरि मानिसहरूलाई सेवा गर्दा के अप्ठ्यारो परेका रहेछन् भन्ने कुरा चाहिँ त्यहाँ आफ्नो गाउँठाउँको आफूभन्दा ठुला मानिसहरूलाई सोधेर यस्ता कुराहरू खोजी गर्ने बानी बसाउनुपर्छ भाइ बहिनीहरू। त्यसो गरेर खोजेका कुराहरूलाई त्यो तथ्यहरूलाई एउटा लेखेर एउटा चाहिँ प्रतिवेदन पनि तयार गर्नुहोस्। यो तपाईकै आफ्नै गाउँको, आफ्नै ठाउँको, आफ्नै टोलको बारेमा चाहिँ यसरी खोज्ने बानी बसाउनु भयो भने तपाईलाई धेरै कुराको जानकारी हुन सक्छ भाइ बहिनीहरू। त्यसै गरी यहाँ हेरौँ त अर्को एउटा क्रियाकलाप छ। यहाँ चाहिँ तपाईँ बस्ने नगरपालिकाभित्र भएका विद्यालय, धार्मिक महत्त्वका स्थल, नदीनाला, ताल, जङ्गल आदिको सूची बनाई छलफल गर्नुहोस्। तपाईको आफू बसोबास गर्नुभएको पालिका नगरपालिकाभित्र कतिवटा विद्यालय छन्, कस्ता मन्दिरहरू छन्, नदीनाला खोलाहरू के नाम गरेका छन्, तालहरू छन् कि छैनन्, छन् भने कतिवटा छन्, कस्ता छन्, के नाम गरेका छन्, जङ्गल कुन क्षेत्रमा जङ्गल छ, कस्तो किसिमको जङ्गल छ, यस्ता कुराहरूको बारेमा पनि खोजी गरी साथीहरूसँग छलफल गर्यो भने हामीलाई धेरै कुरा आफ्नो ठाउँको बारेमा धेरै कुरा जानकारी हुन्छ भाइ बहिनीहरू। त्यसै गरी तपाईँ बस्ने गाउँ वा नगरपालिकाको स्थानीय न्यायिक समिति कसरी गठन भएको छ अघि नै हामीले छलफल गरिसक्यौँ होइन त भाइ बहिनीहरू। एकजना उपप्रमुखको संयोजकको
नेतृत्वमा 2 जना अन्य सदस्य सहित गरेर जम्मा 3 जनाको चाहिँ न्यायिक समिति हुन्छ र स्थानीय जानकार व्यक्तिलाई सोधी यस समितिका कार्यहरू समेत खोजी गर्नुहोस्। यसको समितिका कार्यहरूको बारेमा हामीले पहिल्यै छलफल गरिसक्यौँ भाइ बहिनीहरू। यसरी हामीले चाहिँ हाम्रो स्थानीय गाउँपालिका अथवा नगरपालिका अथवा वडा, त्यो वडा कार्यालय, नगरपालिकाको कार्यालय, गाउँपालिकाको कार्यालयहरूले चाहिँ के सेवा उपलब्ध गराउने रहेछन्, उनीहरूको काम के रहेछ भन्ने बारेमा हामी अर्को पाठमा पनि अझ विस्तृत रूपमा छलफल गर्नेछौँ। हवस् त भाइ बहिनीहरू, आजको यो छलफल चाहिँ यही अन्त्य हुन्छ। हवस् त, नमस्कार।